लाइफ इन डिफ्रेन्ट इरा भनेको छ इभोल्युसन अफ द लाइफ इन डिफ्रेन्ट इरा है डिफ्रेन्ट इरामा भएको इभोल्युसनका कुराहरू गर्नु पर्यो है त के इभोल्युसन भयो कुन इरामा भनेको छ वी हेभ स्टडीड दैट पैलियोन्टोलोजिकल एभिडेन्सेस भन्छ एभिडेन्सेस फ्रम फोसिल फ्युल फोसिलहरुबाट भएको हामीले गेन गरेको एभिडेन्सेसहरुका आधारमा हामीले के गरेर रहेछ भनेदेखि डिफ्रेन्ट इरामा डिभाइड गर्यो फर्स्टमा टाइम इन्टरभललाई अनि कुन टाइम इन्टरभलमा के प्लान्ट्स एन्ड एनिमलहरुको डेभलपमेन्ट भयो त्यो कुराहरुको बारेमा राखिदिएको छ है त फोसिलबाट हामीलाई त्यो कुरा थाहा हुन्छ ल अनि त्यसैगरी युकेन्सेस फ्रम डिफ्रेन्ट इराको कुरा भयो है अनि त्यसै भाइ द स्टडी अफ द फोसिलको स्टडी गरिसके पछाडि इट इज नोन दैट अबाउट 570 मिलियन इयर अगो है देयर वाज नट अ सुटेबल कन्डिसन फर लिभिङ अर्गानिजम 570 मिलियन इयर अगो चाहिँ सुटेबल कन्डिसन थिएन है देयर वाज नट अ सुटेबल कन्डिसन फर लिभिङ अर्गानिजम अन द ल्यान्ड पार्ट अफ द अर्थ बट सम सिंगल सेल अर्गानिजम वर ओरिजिनेटेड इन ओसन ओसनको लेभलमा चाहिँ सिंगल सेलुलर अर्गानिजमहरु ओरिजिनेट भएका थिए द ओल्डेस्ट प्लान्ट अल्गी पनि धेरै पुरानो हो है अल्गी पनि एकदमै धेरै पुरानो वाज ओरिजिनेटेड अबाउट 3200 मिलियन इयर अगो 3200 मिलियन इयर अगो ओरिजिनेट भएको रहेछ अल्गी चाहिँ है त्यसैगरी है इन द बिगिनिङ अफ द पेलेयोजोइक एरा मेराइन सेल इन्भर्टिब्रेट्स वेयर अबेन्डेन त्यति बेलामा इन्भर्टिब्रेट्सहरु जुन मेराइनमा भएका मेराइन सेल इन्भर्टिब्रेट्सहरु अबेन्डेन थिए रे भर्टिब्रेट्स वेयर फर्मड इन द ओसन एन्ड वर ग्रेजुअली सीन अन द ल्यान्ड भन्छ ओसनमा सुरुमा भर्टिब्रेट्सहरु ओसनमा पाइयो त्यसपछि बिस्तार ल्यान्डहरुमा शिफ्ट हुँदै गयो भनेको है त्यसैगरी अब हामी जम टाइम अफ द रेप्टाइल पनि भन्छौं है हामी पेलियोजोइक एरा इज अल्सो कल्ड टाइम अफ रेप्टाइल एन्ड टाइम अफ एम्फिबियन है यो एरालाई हामी पेलियोजोइक एरालाई टाइम अफ एम्फिबियन पनि भन्छौं किन भने यस्तो भन्देखि एम्फिबियन वर डोमिनेटेड इन दिस एरा यो एरामा एम्फिबियनहरु डोमिनेट भएको रहेछ है एम्फिबियन एनिमलहरु डोमिनेट भएका रहेछन् यो एरामा अर्गानिजम भनौं अझ अर्गानिजमहरु भनौं अर्गानिजम एबेन्डेन भएको रहेछ पेलियोजोइक एरामा त्यही भए उनीहरुलाई टाइम अफ रेप्टाइल पनि भन्ने चलन छ त्यसैगरी मेसोजोइक एरा इज अल्सो कल्ड टाइम अफ रेप्टाइल भन्छौं हामी एम्फिबियन भन्ने अघि यहाँ रेप्टाइल है मेसोजोइक एरा इज कल्ड टाइम अफ रेप्टाइल बिकज इन दिस एरा रेप्टाइल वर एबेन्डेन एन्ड द डाइनोसर ओरिजिनेटेड इन दिस टाइम यो रेप्टाइल टाइम अफ रेप्टाइलमा मेसोजोइक एरामा रेप्टाइलहरु के भएका रहेछन् एबेन्डेन भएका रहेछन् अनि त्यसैगरी डाइनोसरहरु चाहिँ के भए रहेछन् ओरिजिनेटेड भएका रहेछन् डाइनोसरहरु मेसोजोइक एरामा त्यो भएको हुनाले यसलाई हामी के भनौं टाइम अफ रेप्टाइल भनेको है अनि त्यसैगरी द प्रेजेन्ट लाइफ वाज डेभलप इन सेनोजोइक एरामा चाहिँ अहिलेको हाम्रो लाइफ सेनोजोइक एरामा डेभलप भएको है ओरिजिनेट भयो डेभलप भयो त्यसपछि बिस्तार डेभलप हुँदै ह्युमन बीइङ चाहिँ सेनोजोइक एरामा आएको इन दिस टाइम primates and horse were formed about 54 million year ago and animal like dinosaur यिनीहरु चाहिँ 38 मिलियन इयर अगोमा स्टार्ट भएका रहेछन् है त्यसैगरी अब हामी यो टेबल हेर यो टेबलमा हामीले पहिले अस्ति मैले प्रेजेन्टेसन फाइलबाट डिस्कस गरेको थिए र यो कुन इरा छन् कुन इओनहरु छन् इओनलाई कुन इरामा कन्भर्ट गरेको छ अनि त्यसैगरी त्यो इराको डिभिजन पिरियडमा भएको छ अनि पिरियडहरुको डिभिजन इपोज अफ सेनोजोइक भनेको छ यहाँले सेनोजोइकको मात्र अटेको हुनाले सेनोजोइकको मात्र राखिदिएको छ यसको नअटेको हुनाले अनि त्यसैगरी अब यसमा इभेन्टहरु के छन् हिस्ट्री अफ द लाइफ इभेन्टहरु के छन् तिनी कुराहरु भयो है यसमा भएका इभेन्टहरु त्यसै अदर इम्पोर्टेन्ट इभेन्ट्स भन्छ यो हल्का यसो सर्ट र याद गर्नुपर्छ है
है यिनी कुराहरू सर्दै याद गर्नुपर्छ। यो भयो। त्यसै गरी नेक्स्ट बाँकी रहेको कुरा यसमा राखिदिएको छ है त, त्यसैको है, त्यसैको पेलेजोइक एरा छ। अनि त्यसै गरी यसको इभेन्टहरू भयो, त्यसै इम्पोर्टेन्ट थिङ्सहरू के भएका थिए तिनी कुराहरू यसमा राख्यो। त्यसै गरी नेक्स्ट वान इज फोसिल। A fossil is the mark or hardened remain of a plant or animal। यो भनेको कुनै पनि प्लान्ट अथवा एनिमलको मार्क हो अथवा एकदम हार्डेस्ट पार्ट हो है, जुन बचिरहेको हुन्छ। त्यो कहाँनिर भनेदेखि 1000 or मिलियन इयर अगाडि मरेका प्लान्ट अथवा एनिमलहरू माटो मुनि जुन हाम्रो सेडिमेन्ट्री रक छ, सेडिमेन्ट्री रकले चापेर रहिरहेको हुन्छ हो, त्यसमा बनेको यो छाप जस्तो आकार कुनै पनि प्लान्ट अथवा एनिमलको है रिमिनेन्ट पार्ट भनौँ, त्यो रिमिनेन्ट पार्टलाई हामी के भन्छौँ? फोसिल भन्छौँ। है सम फोसिल आर लिफ, सेल अर स्केलेटन द्याट वर प्रिजर्भ आफ्टर द प्लान्ट अर एनिमल पास अवे। मरिसके पछाडि मिलियन इयर अगो, पहिले मिलियन इयर पछाडि भनौँ अझ है, आज मऱ्यो भने पछाडि आजको मिलियन इयर पछाडि चाहिँ त्यसको जमिन मुनि परेर सेडिमेन्ट्री रकले चापेर त्यसलाई है, सेडिमेन्ट्री रक अथवा एकदम टाइटवाला मड भनौँ, माटोले चापियो भने पनि त्यस्तो हुनसक्छ। अनि त्यसपछि फोसिलको बन्छ, त्यसलाई हामी के भन्छौँ? फोसिल भन्छौँ। अनि अब फोसिल कस्तो टाइपको हुन्छ, कस्तो स्ट्रक्चरको हुन्छ भनेर देखाइदिएको छ फिगरमा। फोसिलाइज स्केलेटन अफ अ डाइनोसर, डाइनोसरको फोसिलाइज स्केलेटन यहाँनिर देखाएको छ। अनि त्यसै गरी माइक्रोस्कोपिक फोसिल भन्छ, माइक्रोस्कोपिक साना साना अर्गानिजमहरूको पनि फोसिलहरू देखिन्छ यहाँनिर है। अनि त्यसै गरी ट्र्यासेस अफ फन लिफ भन्छ, फन लिफ यस्तो हुने रहेछ, हेर यसको ट्र्यासेस चाहिँ यस्तो देखिने रहेछ लाखौँ वर्ष पछाडि, त्यो भनेको हो। अनि त्यसै गरी अब आइडेन्टिफाई कसरी गर्ने त फोसिललाई? फोसिलको आइडेन्टिफिकेसन कसरी गर्ने? डिफ्रेन्ट टाइप अफ फोसिल क्यान बी आइडेन्टिफाइड बाई कम्पेयरिङ द डिफ्रेन्ट सेप एन्ड पार्ट अफ द अर्ग्यान। डिफ्रेन्ट पार्ट अथवा सेप अफ द अर्ग्यानलाई कम्पेयर गरेर हामीले त्यसको फोसिल भन्ने चलन छ भन्छौँ। तथाकथित 3वटा 4-5वटा मेथड यहाँनिर राखिदिएको छ है। ट्र्यासेस अफ डेड बडिज आर फर्मड अन सेडिमेन्ट्री रक विच क्यान बी आइडेन्टिफाइड एज अ फोसिल। कस्तो हुन्छ रे भन्छ भने त्यो कुनै पनि बडीको अथवा प्लान्टको मरिसके पछाडि सेडिमेन्ट्री रकले चापिरहेको हुन्छ, त्यो सेडिमेन्ट्री रकमा भएको है त्यो छापलाई हामी के भन्ने रहेछौँ? फोसिल भन्ने रहेछौँ। त्यो पनि फोसिल हो भनेर आइडेन्टिफाई गर्ने भयो। Such tracing may be a part or the whole part of the body। कुनै पनि सर्टेन पार्ट पनि, टाउको मात्रै पनि हुन सक्ने हुन्छ, दाँतहरू मात्रै पनि हुन सक्ने हुन्छ हैन। अनि त्यसै गरी तिमीहरूको यो पुरै होल बडी नै हुन सक्ने पनि हुन्छ भनेको। पार्ट अफ द स्केलेटन सिस्टम अर अ होल स्केलेटन प्रिजर्भ इन सेडिमेन्ट्री रक इज अ फोसिल। सेडिमेन्ट्री रकले चापेको स्केलेटन सिस्टम अथवा होल स्केलेटन प्रिजर्भ इन सेडिमेन्ट्री रक इज कल एज फोसिल। त्यसलाई नै हामी के भन्छौँ? फोसिल भन्छौँ। र यो फोसिल हो भनेर आइडेन्टिफाई गर्ने भयौँ। अ फोसिल मे बी इन द फर्म अफ मड्स अर कास्ट भन्छ, माटोको रूपमा पनि हुनसक्छ त्यो फोसिल भनेको। सेल अफ एनिमल, वुड अफ प्लान्ट इटिसी अल्सो मे बी प्रिजर्भ इन सेडिमेन्ट्री रक एज अ फोसिल। सेल अफ द एनिमलहरू, वुड अफ प्लान्टहरू यिनीहरू पनि के हुने रहेछन् त? फोसिलको रूपमा सेडिमेन्ट्री रकले चापेर राख्दो रहेछ। प्रोसेस अफ फोसिल फर्मेसन, फोसिल कसरी बन्छ त? तिमीहरूले यसै गरी मिलाएर नोटहरू बनाऊ है। नोटमा यो 4वटा पोइन्टहरू राख। अनि प्रोसेस अफ फोसिल फर्मेसनमा पनि सर्टकटमा आफ्नो ल्याङ्ग्वेजमा राख। तपाईँ बुकमा भएको नसार है, आफूलाई पढ्न सजिलो हुन्छ आफ्नो ल्याङ्ग्वेजमा राख्यो भने पछि इक्जाम पोइन्ट अफ भ्यूको लागि बेटर हुन्छ है। फोसिल कसरी बन्छ है? फोसिल बन्ने प्रोसेसलाई फोसिलाइजेसन भन्छौँ। The process of forming fossil is called fossilization। The process of forming fossil is called fossilization। Any organism after its death may or may not be fossilized। कुनै पनि अर्गानिजम मरे पछाडि फेरि फोसिल बन्न सक्छ, बन्न पनि सक्छ, नबन्न पनि सक्छ। कस्तो फेभरेबल कन्डिसनमा रह्यो त्यो बडी भन्ने कुरामा डिपेन्ड गर्छ है त। द अर्गानिजम व्हिच आर कम्पोज्ड अफ अ कम्प्लिटली सब पार्ट बाई
पार्ट्स मे बी फोसिलाइज्ड। जब कम्पोज हुन्छ त्यसपछि जब त्यो सब पार्टहरू हुन्छ त्यो कम्प्लिटली कम्पोज भइसके पछाडि फोसिलाइज हुन सक्छ भनेको। फर इन्स्टेन्स जेलीफिस have been wholly preserved. On the other hand, even an organism with hard part will not necessarily be fossilized. कुनै पनि हार्ड पार्टहरू हुन सक्छन्, त्यो हार्ड पार्ट फोसिलाइज हुनै पर्छ भन्ने छैन है। त्यो बोनहरू त्यसै गरी स्केलेटन सिस्टमहरू कुनै पनि बडीको फोसिलाइज नहुन पनि सक्छ है। त्यसलाई सेडिमेन्ट्री रकले त्यही अनुसार चाप्नु पर्यो, प्रिजर्भ गरेर राख्नु पर्यो है। त्यसमा अक्सिजन हुनु भएन, त्यो तरिकाले फोसिलाइज तिम्रो फोसिल बन्ने प्रोसेस हुन्छ। हामीले माथि भन्दै थियो नम्बर अफ फ्याक्टर्स। अब के कुराहरूमा डिपेन्ड गर्छ त त्यो कुराहरू हेरौँ है त। इफ द एनिमल हैज हार्ड बडी पार्ट, यदि कुनै पनि एनिमलको हार्ड बडी पार्ट छ भने पछाडि द चान्सेस अफ फोसिलाइजेसन इन्क्रिजेज। यदि हार्ड पार्ट छ त्यो बडीको भने फोसिलाइजेसन हुने, फोसिल बन्ने प्रोसेस के हुँदो रहेछ त इन्क्रिज हुँदो रहेछ, फोसिल बन्न सक्ने चान्सेसहरू इन्क्रिज हुँदो रहेछ। द अर्गानिजम मस्ट बी कभर्ड बाई प्रोटेक्टिभ मेटेरियल सर्टली आफ्टर द डेथ। डेथ हुने बित्तिकै प्रोटेक्टिभ एकदम हार्ड पार्टले के गर्नुपर्ने रहेछ, त्यसलाई कभर गर्नुपर्ने रहेछ है। कभर गर्यो भने पछाडि मस्ट बी भनेपछि कभर गर्नै पर्छ। कभर नगरेर यतिकै खुल्ला बाहिर फालेर त्यो फोसिल बन्न सक्दैन। त्यो फोसिल बन्न सक्दैन है त। अनि त्यसै गरी नेक्स्टमा जाम। The animals that live in or nearly water sometimes get covered by the sediment like mud, dirt and gravel and harden into the rock. The hard part of the body like teeth and skeleton are preserved in their original form in the rock. The fossil is exposed at the surface by geographical activities like faulting and surface erosion. कहिलेकाहीँ के हुन्छ भनेदेखि जस्तो कि तिम्रो बाढी पहिरोहरू आउँछ हैन, कुनै दबेको ठाउँ छ त्यहाँनिर सपोज कुनै प्लान्ट अथवा एनिमल मरेको थियो, केही सर्टेन मडले मात्रै चापेको थियो अनि माथिबाट पहिरो गएर त्यो पुरै पुरियो, धेरै तल पुग्यो, जमिनको धेरै तल पुग्यो है। अनि केही वर्ष पछाडि मिलियन इयर पछाडि त्यहाँनिर के हुन्छ, त्यो माटो फेरि माथि निस्किएर अथवा फेरि पहिरो गयो अथवा अरू केही भयो, सोइल इरोजनहरू भयो अथवा केही भएर फेरि त्यहाँनिर निकाल्ने बेलामा त्यहाँनिर फोसिल बनेको हुनसक्छ। The fossil are formed when animals are frozen in ice or preserved to the core. आइसमा जसरी पुरै चिसो बनाएर ट्याक्क चिसोमा भएर अनि त्यसै गरी एकदमै तल अर्थको एकदमै तल सेन्टरमा लगेर चापियो भने पछाडि त्यो फोसिल बन्न सक्ने चान्स हुन्छ भनेको। अर्गानिजम आर अल्सो फोसिलाइज इन द फर्म अफ। अनि केही वर्ष पछाडि मिलियन इयर पछाडि त्यहाँनिर के हुन्छ, त्यो माटो फेरि माथि निस्किएर अथवा फेरि पहिरो गयो अथवा अरू केही भयो, सोइल इरोजनहरू भयो अथवा केही भएर फेरि त्यहाँनिर निकाल्ने बेलामा त्यहाँनिर फोसिल बनेको हुनसक्छ। The fossil are formed when animals are frozen in ice or preserved to the core. आइसमा जसरी पुरै चिसो बनाएर ट्याक्क चिसोमा भएर अनि त्यसै गरी एकदमै तल अर्थको एकदमै तल सेन्टरमा लगेर चापियो भने पछाडि त्यो फोसिल बन्न सक्ने चान्स हुन्छ भनेको। अर्गानिजम आर अल्सो फोसिलाइज इन द फर्म अफ कास्ट इन सेडिमेन्ट। सेडिमेन्ट भनेको एउटा सेडिमेन्ट्री रक भन्ने हुन्छ हाम्रो अर्थमा है, अलि तलतिर त्यो सेडिमेन्ट रकको कुरा गरे हो। द वाटर इनसाइड द सेडिमेन्ट डिजल्भ द हार्ड पार्ट। त्यहाँनिर भएको वाटरले के गर्ने रहेछ, हार्ड पार्टलाई डिजल्भ गर्दो रहेछ, लिभिङ अ होलो स्पेस इन द सेडिमेन्ट। त्यो सेडिमेन्ट रकमा होलो स्पेस बाँकी रहने रहेछ। द होलो स्पेस इज कल्ड मड। त्यहाँनिर त्यो होलो स्पेसमा माटो भरिन्छ अनि द स्पेस इन द फिल्ड विथ मिनरल विथ हार्डन टु फर्म द कास्ट। त्यस पछाडि एउटा कास्ट जस्तो बन्छ, त्यो भित्र के हुने रहेछ, माटोहरू भरिन्छ अथवा ढुङ्गाहरू भरिन्छन्, गिट्टीहरू भरिन्छन् आफै है, केमिकलहरू हुन्छन् त त्यहाँनिर वाटरको कारणले गर्दा त्यहाँनिर भित्र त्यो बडीको भित्रको पार्टहरूमा सबै माटोहरू भरिन्छ। रिप्लेसमेन्ट अफ मिनरल इन्स्टेड अफ अर्ग्यानिक मेटेरियल अफ द डेड बडी है। त्यहाँनिर भएको जुन हाम्रो डेड बडी, कुनै पनि प्लान्ट अथवा एनिमलको डेड बडीको भित्र भएको अर्ग्यानिक मेटेरियलहरूलाई के गर्ने रहेछ त रिप्लेसमेन्ट हुँदो रहेछ। मिनरलहरू रिप्लेसमेन्ट हुँदो रहेछ। त्यसमा मिनरलमा माटो पनि पर्यो, नाइट्रोजन यताउता सबै ग्यासहरू पनि मिनरलमा पर्छन् है। अनि त्यसै गरी लिक्विडका कुराहरू गरौँ हैन, सोलिडका कुराहरू गरौँ, त्यहाँनिर सबै कुराहरू त्यसमा भित्र भरिने रहेछन्। सेडिमेन्ट गेट पेट्रिफाइड टर्न इन्टु स्टोन भनेको पेट्रिफाइड भन्छन्। पेट्रिफाइड भनेको टर्न इन्टु स्टोन, स्टोनको रूपमा त्यहाँनिर भित्र बन्ने भयो। अनि फोसिलाइजेसन अक्वर इन दिस वे आइज वेल भन्छ है।
रिप्लेसन यो कुराहरू भइहाल्यो। एक्सेप्ट द एबभ मेथड, एबभका माथि हामीले जति कुराहरू पढ्यौँ त्यो भन्दा एक्सेप्टमा के हुने रहेछ भनेदेखि प्रिजर्भेसन अफ फुटप्रिन्ट अफ एनिमल, ट्रेसिङ अ लिभ्स अन सेडिमेन्ट्री रक, इटिसी आर सम अदर वेज अफ फोसिलाइजेसन। त्यसमा के हुने रहेछ भनेदेखि त्यो लिभका पार्टहरूमा तिम्रो फोसिलाइजेसन हुने, त्यहाँनिर गएर स्टेम जस्तो छाप जस्तो बनेर सेडिमेन्ट्री रकमा बस्ने त्यस्ता कुराहरूले गर्दा फोसिलाइजेसन हुन्छ भनेको है त। ल इम्पोर्टेन्स अफ फोसिल, फोसिलको धेरै इम्पोर्टेन्ट छ, इक्जाममा पनि धेरै इम्पोर्टेन्ट छ है यो कुरा, इक्जाममा पनि धेरै इम्पोर्टेन्ट छ, अहिलेको कुराहरू गर्दा पनि धेरै इम्पोर्टेन्ट छ। एकदम इन्ट्रेस्टिङ तरिकाले पढ्नुपर्छ। हाम्रो साइन्स भनेको एकदम इन्ट्रेस्ट लिएर पढ्यो भने पछाडि बुझिन्छ है, भोग्न पनि त्यति आवश्यक पर्दैन, मात्र इन्ट्रेस्ट देखाएन पढ्न। अनलाइन क्लास भनेको छ, अनलाइन आज जस्तो सिजन केसी जस्तो गर्यो भने काम छैन। हेर इम्पोर्टेन्ट अफ फोसिल, ल इम्पोर्टेन्ट अफ फोसिलमा है, फोसिलको के इम्पोर्टेन्ट छ त? फोसिल आर भेरी युजफुल फर द फलोइङ पर्पज, धेरै पर्पजको लागि फोसिलहरू एकदमै धेरै इम्पोर्टेन्ट छ। दे प्रोभाइड इभिडेन्स अफ इभोल्युसन अफ लाइफ, लिभिङ बिङ्स भन्छ, लिभिङ बिङ्सहरूको कुनै पनि लिभिङ बिङ्सको प्लान्ट्स होस् अथवा एनिमल होस्, तिनीहरूको कति बेलाको टाइम पिरियडदेखि तिनीहरू स्टार्ट भए है, अनि तिनीहरूको डेभलपमेन्ट कसरी भयो, कुन एरामा के भएको थियो, हामीले यही फोसिलको आधारमा नै के गर्ने हो, त्यो एराहरूको डिभिजन गर्ने हो। अनि त्यसै गरी ह्युमन बिङ्सहरू कसरी डेभलप भयो, ह्युमन बिङ्सको इभोल्युसन, अनि अरू जुनसुकै एनिमलहरू हुन् अथवा प्लान्टहरू हुन् तिनीहरूको इभोल्युसनको बारेमा हामीले फोसिलदेखि नै थाहा पाउँछौँ। दे हेल्प टु नो अबाउट द एक्सटिन्क्ट एनिमल एन्ड प्लान्ट, कुनै पनि प्लान्ट हुन् अथवा एनिमल हुन्, यिनीहरू कहिले एक्सटिन्क्ट भएका थिए, तिनीहरू कहिले इभोल्युसन भएको थियो, र कहिले तिनीहरू हराएर गए हाम्रो अर्थदेखि, र कहिले हराउनेवालाहरू छन्। ती सबै कुराहरू, हराउनेवालाको त मिल्दैन, हराइसकेवाला हुन्छन् नि, हराइसकेवालाको चाहिँ फोसिल फर्मेसन भएको हुन्छ। त्यो फोसिलको आधारमा हामीले के गर्छौँ त पत्ता लगाउन सक्छौँ। यो रामापिथेकस भन्ने एकचोटि मैले गुगलमा भेटाइरहेको थिएँ, यो हाम्रो ह्युमन हिस्ट्रीमा चाहिँ अलि पहिलेको मान्छेहरू, अलि धेरै पहिलेको मान्छेहरू, तिनीहरूको फोसिल बनिरहेको थियो है। अनि त्यसै गरी रामापिथेकस भन्ने त्यो साइन्टिफिक नेम हो, त्यो उसको चाहिँ दाँत भेटिरहेको थियो कहाँ, तिनो खोला बुटुलतिर, थाहा छ नि तिनो खोला भने, त्यो बुटलमा त्यहाँ भेटिरहेको रहेछ। त्यहाँनिर के हुन्छ भन्दाखेरि यस्तै तिम्रो पानीहरू आउँछ, धेरै पानी पर्छ, अनि त्यसै गरी खोलाहरूले त्यहाँनिर भएको माटोहरू बगाएर लैजान्छ, अनि बगाएर लैसकेपछि तलको माटोमा भएको जुन सेडिमेन्ट्री रकमा भएको फोसिलहरू हुनसक्छ हो, त्यो फोसिलहरू माथि निस्किन सक्छ हो। त्यस पछाडि हामीले त्यो फोसिलको स्टडी गरेर त्यो एनिमलको सबै कुराहरू त्यसको डिटेल पत्ता लगाउन सक्छौँ, कति बेला इभोल्युसन भएको थियो, कति बेला एक्सटिन्क्ट भयो, त्यो कुराहरू सबै त्यहाँदेखि पत्ता लगाउन सकिन्छ। ल त्यसै गरी दे सो द हिस्ट्री अफ द लोकेसन फ्रम वेयर अ फोसिल इज अब्टेन्ड, हामीले के थाहा पाउँछौँ भनेदेखि दे सो द हिस्ट्री अफ द लोकेसन फ्रम वेयर अ फोसिल इज अब्टेन्ड, फोसिल कहाँनिर अब्टेन भएको छ है, त्यो अब्टेन भएको ठाउँ अनुसार, त्यो ठाउँलाई हेरेर, त्यो ठाउँमा कति बेला चाहिँ त्यो एनिमलहरू भएको थियो, र त्यो एक्सटिन्क्ट कहिले भयो, अथवा त्यो एनिमल अहिलेसम्म छ कि छैन, त्यो कुराहरूको त्यसको सबै हिस्ट्रीको बारेमा थाहा हुन्छ हामीलाई। अनि लोकेसनमा अनुसार यो लोकेसनमा यस्ता खालका एनिमलहरू पाउँछ, यो लोकेसनमा यस्ता खालका प्लान्टहरू पाउँछ, त्यसको बारेमा पनि डिटेल स्टडी गर्न सजिलो हुन्छ। Fossil fuel like coal and petroleum are the main sources of energy. यही फोसिलबाट बनेको फोसिल फ्युलको बारेमा आइहाल्छ, यहाँनिर डिस्कस गर्छ, त्यही भएर धेरै डिस्कस यहाँ नगरौँ। फोसिल फ्युल यिनीहरू सबै हामी मेन सोर्सेस अफ एनर्जीको रूपमा युज गरिरहेका छौँ, जस्तो पेट्रोलियम प्रोडक्टहरू, डिजेल, पेट्रोल, यस्ता कुराहरू है। दे हेल्प टु मेक जियोलोजिकल टाइम स्केल, यसले जियोलोजिकल टाइम स्केल बनाउनको लागि धेरै हेल्प गराउँछ फोसिलले। जियोलोजिकल टाइम स्केल भनेर त तिमीहरूलाई थाहा नै छ, आजभन्दा पहिलेका कुराहरूको बारेमा, कुन पिरियडमा के भयो, कुन टाइममा के भयो भन्ने कुरालाई हामी जियोलोजिकल टाइम स्केल भनेको थियो। एराहरूको बारेमा, इपोजको बारेमा, पिरियडको बारेमा त्यसको डिस्कस गर्ने साइन्सले हामी के भनेको थियो त, त्यसको स्टडी गरेर बनाएको टाइम स्केललाई जियोलोजिकल टाइम स्केल भनेको थियो। त्यसको
स्टडी गर्ने साइन्स जियोलोजी भनेको थियो है। त्यसै गरी नेक्स्टमा जाउँ फोसिल फ्युल। फोसिल फ्युल आर नन रिन्युएबल सोर्सेस अफ एनर्जी। हामीले यो फोसिल फ्युलको बारेमा सेकेन्ड हो कि थर्ड च्याप्टर कहाँनिर एनर्जी भन्ने च्याप्टरमा पनि पढेको थियो है। त्यहाँ भएको कुरा र यहाँ भएको कुरा केही फरक छैन र मैले एकचोटि भने पनि थिएँ है तिमीहरूलाई, फोसिल फ्युलको बारेमा डिफिनिसन सोध्छ, डिफिनिसन सोध्यो भने तिमीले अगाडिको च्याप्टरको कि पछाडिको च्याप्टरको भनेर तनाव हुनुपर्ने आवश्यक छैन भनेर भनिरहेको थिएँ। हो त्यो कुरा यहाँनिर राखेको छ है। त्यो फोसिल फ्युलको बारेमा यहाँनिर सोध्यो भने पछाडि यसको इम्पोर्टेन्सहरू सोध्न सक्छ। अनि त्यसै गरी फर्मेसन अफ यो इम्पोर्टेन्ट अफ फोसिलको कुरालाई एड गरेर सोध्न सक्छ। थर्ड च्याप्टरदेखि सोध्यो भने एनर्जीतिरबाट मात्रै सोध्छ, फोसिलको बारेमा सोध्न पनि सक्छ त्यहाँदेखि है। फोसिल वाट डु मिन बाइ फोसिल भन्नु सोध्दैन कि फोसिल फ्युलको बारेमा अनि त्यसको एनर्जीमा भएको इम्प्याक्टको बारेमा डिस्कस अगाडि च्याप्टरदेखि सोध्छ, यहाँनिर चाहिँ फोसिलको इम्प्याक्ट सोध्छ है त। ल फोसिल फ्युल आर नन रिन्युएबल सोर्सेस अफ एनर्जी। यिनीहरू नन रिन्युएबल सोर्सेस अफ एनर्जी हुन्। जस्तै कोल, पेट्रोलियम प्रोडक्टहरू, नेचुरल ग्यासहरू आर द 3 क्याटेगोरिज अफ फोसिल फ्युल। यिन 3वटा क्याटेगोरीहरू छन्। एउटा कोल भयो, त्यो कोलको बारेमा पनि डिटेलमा अगाडि पढिसकेका छ। पेट्रोलियम प्रोडक्ट भनेको त थाहा नै छ तिमीहरूलाई, पेट्रोलियम प्रोडक्टमा केरोसिन, पेट्रोल, डिजेल यस्ता यस्ता कुराहरू। नेचुरल ग्यास भनिरहेको छ, नेचुरल ग्यास भनेको नेचरमा पाउने ग्यासहरू है, नेचरमा पाउने ग्यासहरू, कुनै पनि ग्यासहरू निस्किरहेको हुन्छ जस्तो तिम्रो मिथेन ग्यासहरू, इथेन ग्यासहरू, यिनीहरू कुनै कुनै नेचुरल्ली पनि पाइरहेको हुन्छ के है। अनि त्यसै गरी तिमीहरूको यिनी ग्यासहरूबाट हामीले कुकिङका पर्पजको लागि अहिले त फ्याक्ट्रीहरूले नै गरिरहेको छ, निकालिरहेको छ। अनि त्यसै गरी हाम्रो भक्तपुर साइडतिर कता कतातिर पनि नेचुरल ग्यासहरू हल्का हल्का निस्किरहेको छ, कुकिङ पर्पजको लागि युज भइरहेको छ भन्ने सुनिरहेको थिएँ मैले है। त्यस्ता कुराहरू पनि हुन्छन् है, तिनी सबै नेचुरल ग्यासमा पर्छन्। ती नेचुरल ग्यासहरूबाट पनि हामीले एनर्जी गेन गर्न सक्छौँ। यिनी सबै कहाँबाट आएका हुन् त? फोसिलबाटै आएका हुन्। द फोसिल फ्युल आर फर्मड फ्रम द डेड बडिज अफ लिभिङ बिङ्स आफ्टर मिलियन्स इयर अगो। मिलियन्स इयर है। कुनै पनि डेड बडिजहरू लिभिङ बिङ्स हुन् अथवा प्लान्ट्सहरू हुन्, तिनीहरू डेड भइसके पछाडि आफ्टर मिलियन्स इयर पछाडि योबाट के बन्ने रहेछ? फोसिल फ्युल बन्दो रहेछ। यदि फोसिल बन्न सकेन भने फोसिल फ्युल बन्दो रहेछ। एट प्रेजेन्ट अहिलेको अवस्थामा फोसिल फ्युल आर बिङ वाइडली युज इन इन्डस्ट्री। इन्डस्ट्रीहरूमा युज गरिरहेको हुन्छ है, भेहिकलहरूमा युज गरिरहेको हुन्छ। किचनहरूमा त अब त्यति धेरै युज हुँदैन है, अहिले ग्यासै युज भइरहेको छ। यो ग्यास हुन त यो ग्यास पनि फोसिल फ्युलबाट फोसिल नै हो, फोसिल फ्युल नै हो, तर हामीले ल्याबमा बनाइरहेको छौँ। एट द मेन सोर्सेस अफ एनर्जी, मेन सोर्सेस अफ एनर्जीको रूपमा हामीले यसलाई लिइरहेको छौँ। ओभरयुज अफ देम बिङ एनर्जी क्राइसिस एन्ड पल्युसन। यिनीहरूको धेरै युज गरे पछाडि पल्युसन पनि हुन्छ र एनर्जी क्राइसिस हुन्छ। किनभने पछाडि यो नन रिन्युएबल सोर्सेस अफ एनर्जी हो। नन रिन्युएबल सोर्सेस अफ एनर्जी भएको हुनाले कुनै दिन यो सकिएर जान सक्छ है, हाम्रो अवस्थाबाट सकिन सक्छ। यो त सधैँभरि आइराख्नेवाला त होइन है, त्यो भएको हुनाले यो सकिएर जान सक्छ। त्यो भएर यसलाई हामी के भन्यौँ? नन रिन्युएबल सोर्सेस अफ एनर्जीका रूपमा राख्यौँ र यसले पल्युसन पनि गराउँदो रहेछ र यसको अर्को प्रब्लम भनेको एनर्जी क्राइसिस पनि हुँदो रहेछ। अब नेक्स्टमा जाम कोलको बारेमा डिटेलमा हेरेर राखिदिएको छ, त्यो कुराहरू हेरौँ है त। ल कोल इज अ ब्ल्याक अर ब्राउन। कोल भनेको ब्ल्याक भएको अथवा ब्राउन भएको कार्बन कन्टेनिङ कम्पाउन्ड हो है, कार्बन कन्टेनिङ कम्पाउन्ड जसमा कार्बन हुन्छ, हाई अमाउन्टमा, एक्सेसिभ अमाउन्टमा कार्बन हुन्छ है। डिपोजिट फर्म बाई अ प्लान्ट फोसिल। प्लान्टको फोसिलबाट प्लान्ट कुनै पनि यस्तो हुन्छ नि त, बोनहरू हुन्छ नि पछाडि त्यहाँनिर फस्फरस कार्बनहरू हुन्छ बोनमा है। इट इज फाउन्ड इन द फर्म अफ द थिक लेयर इनसाइड द अर्थ एन्ड इज टेकन आउट बाई माइनिङ। कोलहरूको माइनिङ गरेर, माइनिङ भनेको प्युरिफाई गरेर बाहिर निकाल्ने है, प्युरिफाई गरेर बाहिर निकाल्ने, त्यो प्रोसेसलाई हामी माइनिङ भन्छौँ। त्यसरी कोलहरू बाहिर निकालिन्छ। इट्स मेन कम्पोनेन्ट आर सेलुलोज एन्ड लिजिन है, सेलुलोज हुन्छ कि यसमा मेन। लिजिन भन्ने कहाँदेखि पाउँछ? हामीले 9th क्लासको त्यो बायो पढ्ने बेला पढिरहेको थियौँ, वुड अफ द प्लान्ट हो यो है, कम्स फ्रम द वुड अफ द प्लान्ट है। प्रोटिन, ओइल, अर्ग्यानिक एसिड एन्ड सल्ट आर अल्सो फाउन्ड इन इट। यसमा प्रोटिन, अर्ग्यानिक एसिड, ओइल है, यस्ता यस्ता कुराहरू र सल्टहरू पाउँछ अरे। मेनली देयर आर 4 टाइप्स अफ कोल। देयर आर चारवटा टाइप अफ कोल। देयर आर 4वटा टाइप अफ कोल है।
The type of coal, hardness, color, and other properties are shown in the following table. टेबलमा राम्रोसँग लिएर राखिदिएको छ। हेरौँ है त। फर्स्ट वान इज लिग्नाइट। यो ब्राउन कलरको हुन्छ रे, भिजिबल हुन्छ, बाहिरबाट हेर्दा देखिन्छ, एकदम सफ्ट हुन्छ है। अनि वेदर इजिली, वेदरिङ प्रपर्टी हेरिरहेको छौँ हामी। अनि त्यसै गरी अदर प्रपर्टिजमा यो बर्न्स विथ स्मोक, लुजली हेल्ड पार्टिकल। लुजली हेल्ड पार्टिकल भनेको साडी त्यहाँबाट निस्किने पार्टिकलहरू, सर्टेन पार्टिकलहरू बाहिर निस्किरहेका हुन्छन् र यो बढी धेरै नै स्मोक दिइरहेको हुन्छ, एकदम धेरै धुवाँ आइरहेको हुन्छ भनेको। त्यसै गरी नेक्स्ट वान इज सब बिटुमुनस मिनस। यो ब्ल्याक कलरको हुन्छ रे, भिजिबल हुन्छ, स्लाइटली हार्ड हुन्छ, यो त्यति धेरै सफ्ट हुँदैन। यो पनि वेदर इजिली, बर्न विथ लेस फ्लेम। लेस फ्लेममा त्यति राम्रो यो बले जसरी बल्दैन है, वाक्सी फ्लेममा बलेर वाक्सी भइरहेको हुन्छ, अलिकति धेरै वाक्स हुन्छ यसमा भनेको। अर्को छ बिटुमुनस। यो त ब्ल्याक हुने भयो, भिजिबल अन्डर माइक्रोस्कोप, माइक्रोस्कोपले मात्रै देखिन्छ, यो हार्ड हुन्छ, टर्नर वेदर इजिली, बर्न विथ ब्लू फ्लेम। ब्लू फ्लेममा बलिरहेको हुन्छ भनेको ब्लू कलरको फ्लेम निस्किरहेको हुन्छ। जस्तो हामीले यो कहाँ गरेको थियो भनेदेखि हाइड्रोजन ग्यासको प्र्याक्टिकल गर्दाखेरि त्यहाँनिर फ्लेममा बालिरहेको थियो नि, ब्राइटर फ्लेममा बलिरहेको थियो नि, हो त्यस्तै त्यस्तो नभनेर ब्लू फ्लेममा बलिरहेको हुन्छ अरे। एउटा फ्लेम बनाएर है, ब्लू कलरको फ्लेम बनाएर बलिरहेको हुन्छ भनेको। अर्को छ मोस्ट इम्पोर्टेन्ट वाला एन्थ्रासाइट। एन्थ्रासाइट ब्ल्याक एन्ड साइनी कलरको हुन्छ, भिजिबल अन्डर माइक्रोस्कोप। यो पनि माइक्रोस्कोपमै भिजिबल हुन्छ र यो हार्ड पनि हुन्छ, टर्नर वेदर इजिली। त्यसै गरी ब्रिटल हुन्छ यो है। बर्न विदाउट स्मोक, यो चाहिँ राम्रो कुरा है, बर्न विदाउट स्मोक। स्मोक नभइकन बलिरहेको हुन्छ अरे, यो स्मोक गर्दैन यसले, त्यसले गर्दा एयर पल्युसन त्यति धेरै गर्दैन। त्यो दुईवटालाई चाहिँ बेस्ट टाइप अफ कोल भनिरहेको छ है, एन्थ्रासाइटलाई र लिग्नाइटलाई हामी बेस्ट टाइप अफ द कोल भने बढी युज पनि हुन्छ। ल अब नेक्स्टमा जाऊँ हामी फर्मेसन अफ कोल। कोल कसरी फर्मेसन हुने रहेछ त। हेरौँ है त। द एक्ज्याक्ट मेकानिजम अफ फर्मेसन अफ कोल इज नट नोन। अहिलेसम्म कसैलाई पनि थाहा छैन फर्मेसन अफ कोल कसरी बन्छ भन्ने कुरा। बट अन द बेसिस अफ जियोलोजिकल एभिडेन्सेस, जियोलोजिकल एभिडेन्सेस भने त्यही फोसिलहरूको एभिडेन्सेस भनेको, इट इज कन्सिडर द्याट, कन्सिडर भने अब यिनीहरूले कन्सिडर गरेका छन् है, साइन्टिस्टहरूले कन्सिडर के गरेका रहेछन् भनेदेखि इट वाज फाउन्ड फ्रम द फोसिल अफ द प्लान्ट। फोसिल अफ प्लान्ट, प्लान्टको फोसिलबाट यो कोल बन्दो रहेछ है भन्ने कुरा हामी लेट गरेको हो। इन कार्बोनिफेरस पिरियड, कार्बोनिफेरस पिरियड 345 to 280 million years ago, forest of coal plant, fast growing bushes and giant tree fern grow in the swamp on the earth. Earth अलि तलतिर grow भइरहेका थिए। When they died and fell into quiet swamp water, they were protected against roasting. यिनीहरू रोस्टिङ हुन पाएनन्, प्लान्टहरू पनि खिएर जान पाएनन् भनेको। Bacteria and geothermal energy changes some part of the wood into gases that escape out. ब्याक्टेरियाहरूको कारणले गर्दा अथवा जियोथर्मल एनर्जीको कारणले गर्दा तिनीहरूबाट ग्यासेसहरू स्केप आउट भएर बाहिर गयो है। द रिमेनिङ ब्ल्याक मिक्सचर कन्टेनिङ मोस्टली कार्बन वाज लेफ्ट द्याट बिकम अ कोल सिम है, एउटा कोलको लेयर बन्यो त्यस पछाडि। इन कोर्स अफ टाइम, इन कोर्स अफ टाइम द इन्क्रिजिङ प्रेसर फ्रम द ओभरल्यापिङ मड एन्ड स्यान्ड, जब तिम्रो केही टाइम पछाडि त्यसमा के भयो त प्रेसर, एकदम धेरै प्रेसर इन्क्रिज भयो, किन ओभरल्यापिङ भयो, मडहरूको ओभरल्यापिङ भयो, त्यसै गरी स्यान्डहरू आयो त्यो माथि। एटमोस्ट अफ लिक्विड लिभिङ बिहाइन्ड द पेस्टी मास विच स्लोली हार्डन इन्टु कोल, त्यस पछाडि त्यो कोलमा कन्भर्ट भयो। इन दिस वे कोल वाज फर्म इनसाइड द अर्थ, अर्थको भित्रतिर कोलहरू बन्यो रे। द लेयर अफ कोल इनसाइड द अर्थ मे भेरी फ्रम सम इन्चेस टु सेभरल फिट, 13 इन्चदेखि लिएर सेभरल फिटसम्म गयो भने पछाडि त्यो कोलहरूको भेरिएसन आउँछ अरे है। कुनै ठाउँमा थोरै पाउँछ, कुनै ठाउँमा धेरै कोल पाउँछ भनेको है त्यो भनेको।
The next one is importance of coal. Right, coal is used for following purpose. Following purpose को लागि हामी कोलहरुको युज गर्छौं. It is used in industry, house and other places for heating and generating electricity. Electricity generation को लागि पनि कोलहरु जुन ठाउँमा कोल धेरै हुन्छ, इलेक्ट्रिसिटी हुँदैन, पानी हुँदैन, त्यो ठाउँमा के गर्ने त कोलबाट इलेक्ट्रिसिटी चलाउने, इलेक्ट्रिसिटी निकाल्ने. It is used in industries, house and other places for heating and generating electricity भन्यो है. ल त्यसै गरी है, coal is used as a fuel in steam engine to change water into steam. कोललाई हामी केमा युज गरिरहेको छ, स्टीम इन्जिनमा पनि युज गरेर वाटरलाई चेन्ज गरेर स्टीममा कन्भर्ट गर्ने अनि त्यहाँदेखि इलेक्ट्रिसिटी जेनेरेसन गर्ने. यो थर्ड च्याप्टरमा पनि हल्का हल्का यसको डिस्कस गरेको छौं हामी हैन त. इन सम कन्ट्री कोल इज मेन सोर्सेस अफ नेशनल इकोनोमी. तिनीहरुको पैसा कमाउने भाँडो भनेकै कोल भइरहेको छ कुनै पनि कन्ट्रीमा. किन त्यो तिनीहरुको सरफेसमा चाहिँ के हुन्छ, तिनीहरुको फेरि के भइरहेछ ल. इट इज फर मैन्युफैक्चरिंग पेट्रोलियम एन्ड सिन्थेटिक नेचुरल ग्यास. सिन्थेटिक नेचुरल ग्यास र पेट्रोलियम प्रोडक्टहरु, पेट्रोलियम प्रोडक्टहरुको लागि पनि म्यानुफ्याक्चर गर्नको लागि पनि कोलहरु युज भइरहेको हुन्छ. ल यो कुराहरु हेर, इम्पोर्टेन्ट अफ कोल एकदम इम्पोर्टेन्ट छ. कोलको इम्पोर्टेन्ट छ यो है. त्यसै गरी अर्को इम्पोर्टेन्ट अफ फोसिल पनि मैले इम्पोर्टेन्ट भनेको छु आज क्लासमा है. यसलाई पनि इम्पोर्टेन्ट भनिरहेको छु. इम्पोर्टेन्ट अफ फोसिल पनि एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि. ल अनि यो कुरा चारवटा कुराहरु कहिलेकाहीँ सोधिरहेको हुन्छ, त्यस्तो धेरै त सोध्दैन है. कुन कुन कोल पाउँछ हाम्रो अर्थमा भन्नु सोधिरहेको हुन्छ. अनि त्यसै गरी नाम लेखा पनि भनिरहेको हुन्छ. अरु यिनी भिजिबल हुन्छ नि, यस्ता यस्ता कुराहरु सोध्दैन. कलरहरु कहिलेकाहीँ ब्ल्याक कोल भन्न सक्छ. ब्ल्याक कोल भने तीनटा पर्छन्, ब्ल्याक एन्ड साइनीमा यो पर्छ.